नेपालीहरुको महान पर्व तिहार तथा छठ 2075 को पावन अवसरमा हाम्रा सहयात्री शुभेच्छुक विज्ञापनदाता लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीजनमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। चन्दा घिमिरे प्रबन्ध निर्देशक चन्दा प्रोडक्शन एवं सहयात्रा टिभी परिवार महाराजगंज काठमाडौँ। नमस्कार, चन्दा प्रोडक्शनको प्रस्तुति कार्यक्रम सहयात्राको यो सहयात्रा संवाद सेगमेन्टमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको बसाईमा हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत स्वदेश तथा विदेशी श्रम बजारमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्तिको उत्पादन तथा स्वरोजगारका अवसर सिर्जना तथा प्रदान गर्ने निकाय श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका महानिर्देशक रामप्रसाद भट्टराईसँग विचार विमर्शमा जुटेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई सहयात्रा सम्वादमा। मेरो नमस्कार। वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता हामी सबै नेपालीको छ भन्दा पनि केही फरक नपर्ला, लगभग बजार त्यस्तो छ, बजार त्यस्तो छ। उनीहरूलाई स्वदेशमै रोक्न सक्ने आवश्यक पूर्वाधारहरू हामीसँग नभएका हुन् कि, उनीहरूलाई सक्षम र स्वच्छ वातावरणमा हामीले काम गर्ने वातावरण सिर्जना गर्न नसकेको कि, यो कहाँनिर ल्याकिङ भइरहेछ? यसमा दुई तिनवटा पक्षहरू प्रभावी भएको हामीले पाएका छौँ। मुख्य रूपमा नेपाल अरू देशसँगै विकसित अवस्थामा जाने कोसिसमा छ र हामीले विज्ञान, प्रविधि, सञ्चार सबै खालका विकसित अवस्थाहरू देखेका छौँ। ती विषयमा फड्कमान हामी चाहन्छौँ र ती सबैका लागि हामीलाई खल्तीमा पैसा चाहिन्छ। खल्तीमा पैसा चाहिनको लागि पर्याप्त रोजगारी चाहियो। त्यो रोजगारीका अवसरहरू नेपालमा पर्याप्त नहुन नसकेका कारणले नेपालीहरू कहीँ न कहीँ विदेश जानुपर्ने बाध्यताको अवस्था चाहिँ रहेको छ। विभिन्न कारणहरू छन् त्यसमा। ती सबै कारणले नेपालीहरू कामका लागि बाध्य भएर विदेश जानुपर्ने अवस्था चाहिँ रहेको हो, हामीले त्यसरी हेरेका छौँ। तपाईँको दक्ष जनशक्ति पनि विदेशी रहेका छन् कि, अब कतिपय युवाहरू आजको अवस्थामा त अब कम्पिटिसनको जमाना छ, उनीहरू प्रतिस्पर्धामा उत्रिनु पर्छ भन्ने कुरा उनीहरूलाई राम्रो ज्ञान छ। त्यस्ता युवाहरूलाई पनि हामीले यहाँ रोक्न नसक्नु यो देशको दुर्भाग्य होइन? यसमा सबैको जिम्मेवारी रहन्छ होला। जसरी श्रम तथा व्यवसाय जन सुरक्षा विभागको र विभागको मार्गदर्शकको मेरो जिम्मेवारी होला, समुदाय, सरकार, प्रतिष्ठान सबैको जिम्मेवारी रहन्छ कि त्यो दक्ष जनशक्तिलाई यहाँ हामीले प्रोत्साहन गरेका छैनौँ, गर्न सकेका छैनौँ। विभिन्न कारणहरू हुनसक्छन्। ती व्यक्तिहरूलाई प्रोत्साहन गर्न सक्यौँ भने उहाँहरूले यहीँ सेवा गर्नुहुन्छ भन्नुको मतलब, ती प्रतिष्ठानबाट पाउने तलब स्यालेरी उहाँहरूसँग जान्छ, उहाँहरूको परिवार राम्रोसँग रन गर्न सक्छ, राम्रोसँग चल्न सक्छ र उहाँहरूले थप कामहरू पनि गर्न सक्नुहुन्छ। ती सबै कुरालाई अब चाहिँ ध्यान दिनुपर्ने अवस्था छ। नेपाल सरकार श्रम रोजगार तथा केन्द्रहरू मन्त्रालयहरूले निकै सिरियसली ध्यान दिएको छ र यसलाई प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि सारेको छ, जसले रोजगारीका लागि विदेशी बाध्य हुनुपर्ने परिस्थितिलाई अन्त्य गर्ने कोसिस गरेको छ। हजुर, हामीले एउटा कुरा अनदेखा गरिरहेका छौँ जस्तो लाग्दैन, जस्तो विदेशबाट फर्किएका दक्ष युवाहरू यदा कदा सुन्नमा आउँछन्, राम्रो कृषि जस्तो हुन्छ नि, अब टमाटर खेतीमा राम्रो उत्पादनमुखी काम गरिरहेका छन् जो विदेशबाट फर्किएका हुन्, त्यहाँ सिकेको सिपलाई यहाँ आएर युटिलाइज पनि गरेका छन्, फेरि उनीहरूलाई फर्किएर बाध्य हुन्छ नि, अब मानसिक रूपमा नै हामीले बाध्य नबनाउने स्थिति सिर्जना गर्न ती दक्ष जनशक्तिबाट चाहिँ फेरि स्वदेश स्वरोजगार उत्पन्न गर्न र अरूलाई पनि मोटिभेसन हुने काम गर्नको लागि तपाईँको मातहत मन्त्रालय र विभागले के गर्दछ? सिधै हाम्रो विभागले भन्दा पनि प्रधानमन्त्री रोजगार कार्यक्रम छ। प्रधानमन्त्री रोजगार कार्यक्रमले दुईटा विषयमा मुख्य ध्यान दिएको छ। एउटा विदेशबाट फर्किएका सिप जानेका व्यक्तिहरूलाई यहीँ कहीँ न कहीँ सिपमूलक काममा प्रोत्साहन गर्ने, त्यसमा सरकारले ऋण दिने हुनसक्छ, स्पेस दिने हुनसक्छ, प्रविधि दिने हुनसक्छ, यी सबै विषयले सरकारले सपोर्ट गर्छ। नेपाल सरकारले अहिले कतिसम्म ध्यान दिन खोजेको छ भने न्यूनतम रोजगारी, कुनै घरमा कसैको परिवारको सदस्यहरू कहीँ रोजगारीमा छैन र उहाँलाई रोजगारीको आवश्यक छ भने नेपाल सरकारले सय दिनको रोजगारी दिन्छ।
Rasaidan Grosgari, Dinosakiana, Wako Chamatali Hono Vena, Paristil Pana, Isape Bunny, Pazastinco, Rosgarico, Rosgari or the Kajati Omset, Tesco Bottas, eh? Birosgarbata, the Nibio Stapani, Allegorico set, Lagundesa. Topico Bibag on Turgotzi, Nepalco, Sorcari Bono, and Nizi Sostaru Bono, or Sostan or Rumazi, Nunatan Paristromic Tokne Caribbean, Topic Bibag on Turgotrohegosa. नेपाल सरकार श्रम ऐनले श्रम ऐन 2074 र श्रम नियमावली 2075 ले श्रम मन्त्रालय मा एउटा कमिटी छ जसले प्रत्येक दुई वर्षमा कारखाना प्रतिष्ठानहरुमा काम गर्ने कामदारहरुको न्यूनतम पारिश्रमिकलाई पुनरावलोकन गर्छ र नयाँ अवस्थामा न्यूनतम पारिश्रमिक तोक्छ त्यसमा हाम्रो विभाग पनि सदस्य छ अनि तोकिसके पछि त्यसलाई लागू गराउने काम चाहिँ हामीले गर्छौं त्यसमा कार्यान्वयन भए नभएको खण्डमा चाहिँ तपाईहरुले कस्तो एक्सन लिनुहुन्छ हामीले त्यही हो मुख्य विभागको मुख्य काम चाहिँ न्यूनतम पारिश्रमिक लागू भयो कि भएन श्रमिकले न्यूनतम पारिश्रमिक पाए कि पाएन भनेर हामीले अनुगमन गर्छौं निरीक्षण गर्छौं उहाँहरुलाई स्थलगत रूपमा छलफल गरेर सुझाव दिन्छौं छलफलबाट पनि माग्नु भएन मान्नु भएन भने त्यस्ता प्रतिष्ठानहरुलाई कानूनी कारबाहीको दायरामा हामीले ल्याउँछौं हजुर तपाईको श्रम विभाग अन्तर्गत चाहिँ ट्रेड युनियन दर्ता लगायतका थुप्रै इश्यूहरुमा पनि तपाईहरुले हेर्नुहुन्छ हैन पीपल सम्म जाने एउटा माध्यम पनि यही नै हो अहिले पछिल्लो समयको यस्तो ट्रेड बसेको छ कि जहाँ पनि ट्रेड युनियन दर्ता गर्ने आम हडताल गर्ने त्यसको मिसयुज युज भन्दा पनि मिसयुज बढी भयो भन्ने लाग्दैन तपाईहरुले यसको निरीक्षण कसरी गर्नुहुन्छ यस्तो छ श्रम ऐनले के भन्छ भने 50 जना कुनै प्रतिष्ठानमा 50 जना भन्दा बढी कामदारहरु श्रमिकहरु रहनुहुन्छ भने त्यो ठाउँमा श्रमिकहरुको हितको लागि कल्याणका लागि श्रमिक संगठन ट्रेड युनियन संगठन गठन गर्न सक्नुहुन्छ र त्यो हामीका न्यूनतम 50 जना चाहिँ हुनु पर्यो चाहिन्छ अनि त्यो चाहिँ विभागमा आएपछि हामीले प्रमाणीकरण गर्छौं प्रमाणीकरण गरेपछि गरिसकेपछि उहाँलाई के भन्छ भने उहाँको ड्युटीजहरु के हुन् त कर्तव्यहरु के हुन् अधिकार के हुन् भन्ने खालको कुरा हामीले लेखेर दिन्छौं सुसूचित गर्छौं समयको अधिकार अन्तर्गत रहेर प्रतिष्ठानका श्रमिकहरूलाई ट्रेड युनियनहरूलाई उहाँले कुनै प्रतिष्ठानमा कतिसम्म कसरी हडताल गर्न पाउने पनि जथाभावी होइन निश्चित अवधि निश्चित तौर तरिका प्रक्रियाहरू पुरा गर्ने पहिले माग राखेपछि डायलग गर्ने संवाद गर्ने बहस गर्ने यी सबै धेरै प्रक्रिया पुरा गरिसके पछाडि हडतालका सम्म यतिकै म हडतालमा जान्छु मलाई चित्त बुझेन भन्न पाइएन त्यो त अवैध हुन्छ अवैध भएपछि कानुन विपरीत हुन्छ उहाँलाई उहाँको प्रतिरक्षा विभागले गर्न सक्दैन हजुर त्यस्तै गरी बाल श्रमिक न्यूनीकरणका लागि चाहिँ विभागले कस्तो काम गरिराखेको छ बाल बालबालिकालाई चाहिँ श्रममा लगाउन नपाइने भनिएको छ कयौं इट्टा भट्टामा आजका दिनमा पनि बाल बालिकाहरूले इट्टा बोकिरहेका छन् लगायत अरू अब घरेलु कामदारमा कामदारको रूपमा किन नभनौँ बालबालिका नै युज भइराखेका छन् यस्तोलाई तपाईँहरूले रोक्न चाहिँ कस्तो नियमनकारी उपायहरू अप्नाउनु भएको छ यसमा बाल श्रमिकको सम्बन्धमा केही इस्युजहरू परिस्थिति झन्डै फरक देखिएका छन् नेपालका कानुन राष्ट्रिय कानुनहरूले 16 वर्षसम्मलाई बालबालिकाको उमेरको तोकिया थियो पछाडिबाट चाइल्ड राइट कन्भेन्सन सिआरसीमा प्रवेश गरिसके पछाडि बालबालिकाको उमेर चाहिँ 18 वर्षसम्म भयो मुख्य कुरो बाल श्रमिक बालबालिकालाई काममा लगाउन पाइँदैन कहीँ बाल श्रमिक पाइएको छ भने त्यो प्रतिष्ठानलाई हामीले लिखित रूपमा जानकारी दिन्छौँ सच्याएन भने कानुनको कारवाहीको दायरामा हामीले लिएछौँ नेपालमा काम गर्ने जस्तो कुनै पनि संस्थाको लागि विदेशी नागरिक दक्ष अब नेपालको हकमा नेपाली नागरिकहरू कतिपय अवस्थामा कन्सल्टेन्टको रूपमा अथवा कुनै विषयमा दक्षता भएको व्यक्तिहरू आवश्यक परेमा चाहिँ आफू खुसी राख्न पाइन्छ कि पाइँदैन विदेशी नागरिक पाइँदैन आफू खुसी राख्न पाइँदैन विदेशी नागरिक राख्न पाइने विधि छ प्रक्रिया छ पहिलो कुरा त यहाँले सुरुमै उठाउनु भएको विषय यो कार्यक्रममा सबैलाई जानकारी गराउनु मेरो कर्तव्य पनि हुन्छ नेपालमा उपलब्ध हुने सिर्जना हुने रोजगारीमा नेपालीको हक हुन्छ एकदमै नेपालीको हक हुने हुनाले नेपाली इलिजिबल हुनुपर्छ नेपाली योग्य हुनुपर्छ कदाचित एउटा एरोनोटिकल इन्जिनियरको विषय हो भने त्यस्तै अर्को इलेक्ट्रिकल टनल इन्जिनियरिङको विषय हो भने ती सबै नेपालीहरू नपाइन सक्छन् नपाइने अवस्थामा त्यसलाई
योजनाबद्ध रूपमा विदेशी नागरिक राख्न पाइन्छ तर त्यसको लागि गर्नुपर्छ के भने गृह मन्त्रालयको कार्यसहमति लिनुपर्छ सम्बन्धित मन्त्रालयको निर्णयबाट रिक्वेस्ट भएको हुनुपर्छ सम्झौतामा उल्लेख भएको हुनुपर्छ अनि त्यो अवस्थामा हामीले श्रम तथा व्यवसाय जन सुरक्षा विभागले श्रम इजाजत दिन्छ अनि बल्ल राख्न पाइन्छ झन्झटिलो प्रोसेस त छैन त्यसमा तपाईँको कुरा अनुसार चाहिँ गृह मन्त्रालय हुँदै श्रम हुँदै विभाग हुँदै आउँदाखेरि त अलि प्रोसेस पनि लामो त्यो हिसाबले केही झन्झटिलो अलिअलि झन्झटिलो प्रोसेस छ पहिलो कुरा त त्यो प्रतिष्ठानले नेपाली कामदार नपाएर विदेशीलाई राख्न पाउने अवस्था सिर्जना कसरी भएको छ त्यो हेर्छौँ हामीले त्यस पछाडि विज्ञापन गर्नुपर्छ विज्ञापन गर्दाखेरि नेपाली नागरिक पाइयो भने नेपाली नागरिक नै राख्नुपर्छ नेपाली नागरिक पाइएन भने छनौट भएन सकेन योग्यता मिलेन भने बल्ल विदेशी नागरिकलाई राख्न पाइन्छ यसको अलिकति समय हाम्रो विभागमा पनि केही समय विगतमा प्रक्रियागत रूपमा केही समय लाग्ने गरेको थियो हामीले 45 दिनलाई चाहिँ हामीले घटाएका छौँ छुट्याएका छौँ हामीले अब अर्को मन्त्रालयको त हामीले छुट्याउनु मिल्दैन तर गृह मन्त्रालयले इन्टरपोलसम्म पनि पुगेर सूचना लिनुपर्ने भएको हुनाले अलिकति समय चाहिँ त्यहाँ लाग्ने देखिएको छ हजुर यसरी हामीले कुनै पनि संस्था होइन अब निकायमा भनौँ न विदेशी नागरिकहरू राख्ने गरेका छौँ यही प्रमिट लिएर कतिको सङ्ख्यामा आजको दिनसम्म हामीले राखेका छौँ होला केही किन विवरण छ तपाईँ छ अवश्य छ श्रम विभागले अहिलेसम्म 11,000 हारिमा विदेशी नागरिकहरू के त्यो ठाउँमा नेपालीहरू कुनै पनि छैनन् त तपाईँको इन्जिनियरहरू डक्टरहरू त्यस्ता दक्ष जनशक्तिहरू पनि त विदेशिएका छन् नि उहाँहरू रोक्नुहुन्थ्यो होला त्यसको लागि चाहिँ हामीले किन उहाँहरूसम्म पहल गर्न सकेनौँ विदेशी नै किन चुज गर्यौँ यस्तो विदेशी नागरिकको फ्लो नम्बर अफ विदेशी बढ्नुको कारण के देखिया छ भने ठुल्ठुला आयोजनाहरू जुन आयोजना विदेशी लगानीबाट स्थापित हुन्छन् तिनीहरूको सम्झौतामा नै ती सब विषय उल्लेख भएको हुन्छ र उहाँहरूलाई श्रम इजाजत दिनलाई हामी बाध्य हुन्छौँ नम्बर वान नम्बर टू कतिपय प्रकृतिका कामहरू नेपाली कामदारहरू ट्रेन भइसक्नु भएको छैन तालिम प्राप्त भएको छैन मैले हासिल गरेको शैक्षिक योग्यता यहाँले हासिल गरेको शैक्षिक योग्यताले त्यो सबै पिकअप गर्छ अवसर नै नदिए कसरी दक्ष हुन्छ अब यसमा हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने बजारमा कस्तो खालको डिमान्ड छ त्यो डिमान्डलाई हेरेर तालिम दिने र युनिभर्सिटीहरूले शैक्षिक योग्यता डिग्रीजहरू उपाधि दिँदाखेरि पनि पाठ्यक्रमहरू बनाउँदाखेरि पनि बजारको माग अनुरूप पाठ्यक्रम मोडिफाई गरिएन भने यो सङ्ख्या त 11,000 होइन निकै बढ्छ त्यसमा त खासै ध्यानै छैन ध्यान राज्यको ध्यानै नपुगेको जस्तो यसमा युनिभर्सिटीहरू शिक्षा क्षेत्रको पोलिसी लेभलमा अलिकति ध्यान दिनुपर्छ जसले पाठ्यक्रमलाई परिमार्जन गर्न सकिन्छ हजुर फ्याक्ट्री निरीक्षणमा तपाईँहरूको भूमिका कस्तो रहन्छ हाम्रो निकै अहम भूमिका रहन्छ फ्याक्ट्री निरीक्षणमा यो सार्वजनिक रूपमा त्यति आएको छैन यहाँले कुरा राखिदिनु भयो निकै महत्त्वपूर्ण विषय छ कुनै कारखाना प्लास्टिक कारखाना होस् स्टिल कारखाना होस् सिमेन्ट उद्योग होस् ती सबै उद्योगहरूका अवस्थाहरू सामग्रीहरू कारखानाका इक्विपमेन्ट्सहरू सब ठिक अवस्थामा राख्नको लागि हाम्रो संयन्त्रले 11 कार्यालय छन् जिल्ला स्तरमा र विभागले सँगैसँगै काम बाँडेर निरीक्षण गर्छौँ र ती फ्याक्ट्रीहरूलाई अपडेट रूपमा खतराविहीन रूपमा राख्नको लागि र सही रूपमा उत्पादन बढाउनको लागि उत्पादकता वृद्धि गर्नको लागि चाहिँ हाम्रा इन्जिनियर साथीहरू हुनुहुन्छ मेकानिकल इन्जिनियरको ठुलो टिम छ हामीसँग त्यो मेकानिकल इन्जिनियरहरूले तर यी कुरा त बाहिर आउँदैनन् नि तपाईँको मेकानिकल कुनै पनि फ्याक्ट्रीको मेकानिकल रूपमा निरीक्षण भयो यो कुरा यो चाहिँ अयोग्य छ यो चाहिँ योग्य छ भन्ने कुरा त बाहिर आएकै छैनन् निरीक्षण नै भएको छैन कि अब यस्तो छ हाम्रो निरीक्षणबाट हामीले निर्देशन दिने हामीले सच्याउनु भन्ने त्यही फ्याक्ट्रीलाई हो र फ्याक्ट्रीले फेरि सच्याएको सच्याएन भनेर त्यहीँ हेर्छौँ हामीले कस्तो पनि फेला पार्यौँ भने युरिया मल त सब्सिडाइज छ कर छुट छ भन्सार छुट छ भन्सार छुटको युरिया मल कृषिमा प्रयोग गरिने युरिया मल लिएर आउने तर अन्य उद्योग प्रतिष्ठानहरूमा अरू उत्पादनमा लगाउने गरेको पनि हामीले पाएका छौँ हामीले उद्योग मन्त्रालयलाई लेखेर रिक्वेस्ट गरिसकेका छौँ यसलाई तुरन्त कन्ट्रोल गर्नु पर्यो भनेर रोजगारदाताको हेल्थ सेफ्टीको कुराहरू भनौँ होइन ती विषयमा चाहिँ तपाईँहरूले कसरी निरीक्षण अनुगमन गर्नुभएको छ
रोजगार दाता को मात्रे होइन सबै एउटा कम्पनीमा कम्पनी मालिक पनि हुनुहुन्छ त्यहाँका प्रशासनिक व्यवस्थापकीय कर्मचारी पनि हुनुहुन्छ कामदार पनि हुनुहुन्छ त्यहाँ सुपरवाइजर पनि हुनुहुन्छ सबै मान्छे त्यो फ्याक्ट्री भित्र छिर्नु पर्छ फ्याक्ट्री भित्र छिर्दाखेरि त्यो ती जनशक्तिहरू ती सबै ह्युमन रिसोर्सेसहरू कति सुरक्षित हुन्छ हाम्रो श्रम तथा व्यवसाय जन सुरक्षा विभागको एउटा छुट्टै कार्यक्रम छ त्यो कार्यक्रमले निरीक्षण गर्छ र त्यहाँ कुनै ग्लोभ्सहरू छैन आँखामा हजार सुने विषय छ भने त्यहाँ हामीले लिखित रूपमा दिन्छौँ मुखले भनेर हामी हिँड्दैनौँ यता गर्दा हामीले पनि देखिराखेका हुन्छौँ हेलमेट नलगाइकन काम गरिराखेको हुन्छ उसले ड्रिल गरिराखेको हुन्छ चस्मा लगाइराखेको हुँदैन त्यो अवस्थामा चाहिँ कहाँनिर छ त सेफ्टी यसमा दुईवटा विषय हो कतिपय प्रतिष्ठानले आफै सेफ्टी मेजर्सहरू अप्नाएका पनि हुन्छन् त्यहाँ समस्या भएन कतिपय म कामदारको हिसाबले काम गर्दाखेरि म पनि अलिकति लापरवाह गर्छु मैले त्यतापट्टि ध्यान दिन तत्काल काम सम्पन्न गरिहाल्छ नियमित हिजो पनि भएको थियो भन्ने हुन्छ कतिपय उसमा हाम्रो कार्यालयको त सीमा छ एउटा सीमा छ त्यो सीमित क्षेत्रभित्र मात्रै रहन्छौँ त्यसै कारणले पनि यी सबै ठाउँमा पुग्न नसकेको हुनसक्छ हजुर हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ जस्तो तपाईँहरूले प्रतिष्ठानहरूको लागि चाहिँ नीतिगत रूपमा नै अरू अन्य थप के कामहरू गर्दै हुनुहुन्छ अब हाम्रो हामी अहिले राज्यको संरचना तीन तहको छ सङ्घीय प्रदेश र स्थानीय तहमा अब कतिपय अधिकार क्षेत्रमा अलिअलि छलफल आवश्यक विवाद भएका विषयहरू पनि छन् ती सबै विषयमा हामीले दुई तिनवटा विषयका काम गर्छौँ एउटा प्रदेश तह र स्थानीय तहमा कानुनका प्रावधानहरू यिनीहरू छन् प्रदेश तहका अधिकार र स्थानीय तहका अधिकार यी छन् भनेर भन्छौँ हामीले हामी कानुनी विषयहरू नीतिगत विषयहरू प्रक्रियागत विषयहरू निर्देशिकाका विषयहरू लिएर गएर छलफलमा चलाउने गरी यो वर्षको कार्यक्रम चाहिँ सेट गरेका छौँ हामीले हजुर अन्त्यमा केही भन्नुहुन्छ पहिलो कुरा त श्रम तथा व्यवसाय जन सुरक्षा विषयलाई उजागर गर्नको लागि समुदाय समक्ष पुर्याउनको लागि हामीलाई बोलाएर अलिकति भनेर लगाउनु भयो त्यसका लागि यो सहायता कार्यक्रमप्रति र बेसिकल्ली म्याडमप्रति हामी आभार व्यक्त गर्दछौँ विभागको तर्फबाट दोस्रो कुरा के हो भने श्रम श्रमिक कारखाना यी सँगैसँगै जाने विषय हुन् यसले लगानीसँग पनि सहकार राख्छ यी सबैसँग असल सम्बन्ध कायम गर्ने हाम्रो दायित्व हो हामी बोलाउनुहोस् हामी जहाँसुकै आउँछौँ हामीलाई पैसा दिनु पर्दैन हामीसँग स्रोत साधन जे छ त्यो लिएर आउँछौँ र हामी यी बहसमा छलफल गर्न चाहन्छौँ तपाईँ सँगैसँगै काम गर्न आउन सक्छौँ र कहीँ न कहीँ अकुपेसनल हेल्थ सेफ्टीको विषय बाल श्रम न्यूनीकरणको विषय ट्रेड युनियनका अधिकारको विषय र न्यूनतम पारिश्रमिक लागु गर्ने विषयमा चाहिँ हामी सहयोगी सिद्ध हुन सक्छौँ त्यसलाई हामीलाई प्रयोग गर्नुहोला म सबै समक्ष म अनुरोध गर्दछु हजुर हस् यहाँको समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद मलाई पनि यति अवसर दिनुभएकोमा धन्यवाद नमस्कार दर्शकवृन्द आजको सहयात्राको समय सकिएको छ हामीलाई हरेक सोमबार साँझ 5:30 बजे र मंगलबार बिहान 10:30 बजे नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ अर्को हप्ता यसै समयमा भेट्ने बाचासहित आजलाई छुटिन्छौँ नमस्कार